नमस्कार कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ सँगै छु म फुलु सुनार कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले विभिन्न समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ आज पनि हामी त्यस्तै एकजना नयाँ व्यक्तित्व र नयाँ विषयवस्तुको साथमा उपस्थित भइसकेका छौँ आदरणीय दर्शक महानुभावहरू हाम्रो देश कृषि प्रधान देश जहाँ 67% किसान चाहिँ कृषि पेसामा आबद्ध हुनुहुन्छ र आज हामी कृषि पेसा र कृषकको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामीसँग बुटवल चौधका रामनाथ उपाध्याय हुनुहुन्छ जसले कृषिमा केही गर्छु भनेर विगत 10 वर्षदेखि व्यावसायिक रूपमा कृषि पेसामा आबद्ध हुनुहुन्छ र उहाँको कृषि अनुभव कृषि पेसाका समस्या चुनौती अवसर सम्भावना के छन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गर्नु स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद यो बुद्ध टेलिभिजनलाई बुद्ध टेलिभिजन परिवारलाई र म विगत 10 वर्षदेखि हजुर जिल्ला पशुसेवा कार्यालय भैरवामा फर्म दर्ता गरेर हजुर मैले कृषि विषयमा व्यवसायिक कृषिमा लागेको हो हजुर हजुर कृषि त त्योभन्दा पहिले पनि मैले गर्थेँ तर व्यवसाय गर्न लागेको 10 वर्ष जति भयो हजुर हजुर ढ्याक्क मैले हजुरलाई रोकेँ होइन यहाँले 10 वर्षदेखि व्यवसाय कृषि पेसामा आबद्ध छु त्योभन्दा अगाडि पनि कृषि पेसामै थिएँ भनेर भन्नुभयो होइन यहाँको सुरुवातको चरणमा जान चाहन्छु होइन यो कृषि पेसामै लाग्छु भन्ने कसरी यहाँले सोच्नुभयो होइन आबद्ध कसरी हुनुभयो कसरी चलिरहनु भएको छ यो विषयमा जानकारी गराउनुहोस् न म सुरुमै कृषि पेसामै लाग्छु भने मेरो बुवा बा बाजे मेरो कृषि पेसामै हुनुहुन्थ्यो हजुर मेरो बुवाले बागलुङबाट बटौलीमा रहेको पुरानो बटौलीमा रहेको एउटा घिउ उद्योग थियो हजुर त्यहाँ चाहिँ 1 वर्षमा 22 टिन 25 टिन घिउ ल्याएर त्यहाँ दिनुहुन्थ्यो हजुर त्यो बेलाको पनि मेरो बुवा हजुरबाहरू किसान हुनुहुन्थ्यो हजुर अनि 4 रुपियाँ 6 रुपियाँमा 1 टिन घिउ बेच्नुहुन्थ्यो अरे हाम्रो बुवाले हजुर हजुरबाले हजुर हजुर अनि त्यति बेलादेखि नै कृषि पेसामा बुवाहरू हजुरबा पनि भएको यो बाबुबाजेको गुण सर्छ भने जस्तो अनि अब मैले हुन त धेरै पढ्न पनि मैले सकिनँ नसकेको हुँदाखेरि अनि म पछि राप्ती शिक्षालयमा गएर अलिकति कृषि अध्ययन गरेको पनि हो 2055 सालमा हजुर हजुर अनि अब कृषि अध्ययन गरेँ अब सामान्य जेटिए कोर्स पढेपछि मैले अब कृषि नेपाल सरकारको जागिर खानभन्दा उत्पादन गरौँ न त हजुर हजुर देशलाई उत्पादन गरेर केही दिउँ न त हजुर उत्पादन आखिरी यो धरतीमा हजुर जति पनि मानव जाति जन्मेको छ त्यो कृषि नभए त हुँदैन त सबै बाँच्ने भने त कृषिले हो होइन र हजुर कृषि पेसाले हो त्यसो गर्दाखेरि कृषि उत्पादनमा लागौँ राम्रोसँगै व्यवसाय कृषिमा लागौँ भन्ने किसिमले मैले त्यति बेला पनि सुरु गरेको भैँसी पाल्न सुरु गर्दा पनि त्यही भनेर लागेको थिएँ हजुर हजुर तर यो व्यवसायिक दर्ता गर्ने यस्तो कस्तो गर्ने भन्ने कुरो हामीलाई थाहा थिएन थाहा थिएन पछि आएर फर्म दर्ता गरेर चल्यो भने सरकारी सुविधाहरू पनि अलि थाहा अलिअलि पाइन्छ त्यसपछि सरकारी सुविधाहरू सरकारले पनि देख्छ चिन्छ किसानलाई भन्ने कुराहरू पनि आए आएपछि मैले जिल्ला पशुसेवा कार्यालय भैरवामा हजुर पहिलोपटक दर्ता गरेको थिएँ हजुर पछि नगरपालिका पालिकामै कार्य के अरे अधिकार दिइसकेपछि नगरपालिकाले दर्ता गर्न थाल्यो हाम्रो त्यहाँको दर्तालाई यहाँ सार्यो सारिदियो त्यहाँ सारिदिइसकेपछि अहिले नगरपालिकामा दर्ता छ मेरो हजुर हजुर र नगरपालिकामा पनि अनि त्यसभन्दा अघि त हामीलाई कस्तो हुन्थ्यो भने नगरपालिकामा पनि कृषिको पनि शाखा हुन्छ र भन्ने अनुभव थियो हामीलाई अनि अहिलेका शाखा प्रमुख कृषि विकास शाखा प्रमुख सन्तोषजी सर आउनुभयो शाखा प्रमुख भएर उहाँ आइसकेपछि उहाँले बल्ल हामीलाई चिनाउनु भयो कि कृषि विकास शाखा यहाँ छ तपाईँहरू आउनुपर्छ शाखामा आउनुपर्छ किसानहरूले अनि उत्पादन लाग्नुपर्छ भनेर उहाँ हाकिम शाखा प्रमुख भनेको त एउटा हाकिम हो नि त शाखाको त हाकिम हो भए पनि उहाँले चाहिँ किसानका घर घरमा पुगेर किसानलाई उठाउने काम गर्नुभयो हजुर हजुर ठ्याक्कै यो कुरालाई मैले यहाँ एकैछिन रोकेँ यहाँसँग यो कुरा गर्दाखेरि करिब 30 कट्ठा जग्गामा चाहिँ यहाँले व्यावसायिक रूपमा
खेती गरिरहनु भएको छ हैन अहिले तरकारी खेतीमा हुनुहुन्छ यहाँले धान खेती पनि गर्नुहुन्छ यहाँले के लगाउनु भएको छ यसको बारेमा थोरै जानकारी गराउनुस् न अहिले यति बेला कुरा गर्नु भयो हजुर यति बेला यो भन्दा अगाडि के थियो हैन यहाँले के उत्पादन गर्नुभयो यति बेला गत वर्ष मैले टमाटर लगाएको थिएँ हजुर हजुर टमाटर मैले त 90 क्विंटल जति मैले बजार पठाएको हो उत्पादन त 100 क्विंटल भन्दा बढी भयो हजुर त्यहाँ अब रोगी किरा लागेका अनि बाङ्गा टिङ्गा तिनीहरू बजारमा बिक्दैन गरेर फेरि बिक्दैन नभएपछि नबिक्नु भएपछि मैले त्यो ग्रेडिङ गरेको माल 90 क्विन्टल जति मैले बजार पठाएको हो पोहोर साल गत वर्षको कुरा गर्नुपर्दा यो वर्ष पोहोर साल अनि त्यत्रो टमाटर उत्पादन भयो मैले ठ्याक्कै त्यही बेलामा भाउ घटेर त्यो 8 रुपियाँ किलो मा बिक्री भयो हजुर जहाँ कि हाम्रो लगानी भनेको 12 रुपियाँ किलो आउँछ टमाटरमा हजुर प्रति किलो 12 रुपियाँ आउँछ 8 रुपियाँ 10 रुपियाँमा बेच्छ बेचेपछि अलिकति अब परिवारमा पनि निराशा भयो निराशा भइसकेपछि बजारको समस्या भयो त्यहाँबाट अनि अझै म त रासायनिक औषधिहरू विषादीहरू प्रयोग नगर्ने मान्छे तरकारीमा है हजुर हजुर खाद्यान्नमा त पतेर सतेरको दबाई विषादी छिट्नुपर्छ तरकारीमा चाहिँ मैले अहिलेसम्म विषादी प्रयोग गरेको छैन हजुर हजुर बरु ट्याबहरू राख्ने हामीले एउटा पासोहरू राख्ने पासोहरू राखेर किराहरू फसाउने हजुर तिनी काम गर्ने विषादी नछिट्ने सकभर नछिट्ने भन्ने कुरा छ अब लास्टै पऱ्यो भने त त्यो समयले पऱ्यो बताउँदै जाला गर्दै गर्नुपर्ने अवस्था नै आउला अहिलेसम्म चाहिँ तरकारीमा हजुर मैले विषादी प्रयोग गरेको छैन हजुर हजुर त्यसपछि सन्तोषजीसी आइसकेपछि उहाँले घर घरमा पनि कृषिलाई यसरी अगाडि लैजानुपर्छ भन्ने उहाँले हामीलाई सिकाउँदै हातेमालो गर्दै उहाँले चाहिँ हामीहरूलाई कृषि गर्नलाई अगाडि कृषि व्यवसाय कृषि गर्नलाई उहाँले अगाडि बढाउनु भयो हजुर उहाँले केही बिग्रियो भने अब केही जानेन भने घरैमा पुगेर उहाँ दिनको एक फेर हाम्रो अहिले बरु अलिक कम जानुहुन्छ होइन धेरै किसानको घरमा पुग्नु भयो धेरै किसानको घरमा गर्नुभयो त्यहाँबाट अहिले बरु अलिक कम जानुहुन्छ त्यति बेला चाहिँ उहाँ दिनको एकचोटि सर्लक्कै अब 2 बजेपछि उहाँले फिल्ड जानुहुन्थ्यो सर्लक्कै अब 14 देखि 19 हजुर त्यो 6 वडा चाहिँ घुमेर सर्लक्कै किसानको घर घरमा पुगेर आउनुहुन्थ्यो हजुर हजुर त्यो गरेपछि हाकिमी आउँछ भनेपछि किसानलाई पनि काम गर्ने किसानलाई कस्तो भयो भने खुसी पनि भयो उत्सुकता पनि भयो नगर्ने किसानले ठग्ने किसानले अगाडि बढ्न पनि गर्न पनि नसक्ने भयो गरे त्यहाँ पनि फरक पऱ्यो कि पर्दै गयो त्यसपछि अनि त्यसरी अगाडि बढ्दै गयो 2075 सालमा आउनुभएको कि असन्तोषजी सर उहाँ आएपछि अझै हाम्रो कृषिमा लाग्ने काम अझै तीव्रताका साथ अगाडि बढ्यो हजुर र हामी अनि तरकारी व्यावसायिक तरकारी गर्ने भनेर लाग्यौँ हजुर हजुर लागेपछि अनि 75 सालमा उहाँ आउँदैको समय एउटा कृषि ज्ञान केन्द्रबाट हाम्रो समूहलाई मकै मिसनको कार्यक्रम दिएको थियो म बुटवलमा यो बुटवलमा नगरपालिकामा आउँदाखेरि उही बियाड राख्ने गरामा त्यही बियाड गरोमा मकै छर्ने अनि त्यही गराएको मकै पाक्छ त्यसपछि केटाकेटीले यसो पोल्ने खाने त्यो बेच्ने भन्ने चलन नै थिएन अरू खेत जम्मै बाँझा हुन्थे मकै छर्दैन थियो मैले सुरुमा आएर खेतैभरि मकै छर्दाखेरि मकै लगाउँदाखेरि जम्मैले मलाई खिसी गर्थे त्यस्तो खिसी गर्ने ठाउँ थियो यो त्यसपछि खिसी गर्ने ठाउँ थियो त्यहाँबाट होइन लगाउनुपर्छ खेती त लगाउनुपर्छ भने मैले खेती लगाएपछि त हामीलाई आफूले पनि ताजा खानु भयो अर्कालाई पनि बढी भएको बेच्नु भयो अरूको पनि त परिवार पालियो नि त उत्पादन गरे त बाहिरबाट आयात कम गर्नु त गर्न मिल्छ हजुर हजुर जस्तो यहाँले अगाडि पनि भन्नुभयो होइन टमाटर खेती गर्दाखेरि चाहिँ
भाउ त्यही बेलामा घट्यो भन्नुभयो होइन, यहाँले विभिन्न किसिमका तरकारीहरू सबै अनुकूल उत्पादन गर्नुहुन्छ, बजारीकरणको अवस्था के छ? जस्तो यहाँले फेरि जोड्नु पनि भयो, मैले रासायनिक मल पनि हाल्दिनँ भनेर होइन, अर्ग्यानिक तरकारी उत्पादन गर्छु भनेर पनि भन्नुभयो, बजार प्रतिस्पर्धा छ, नजिकै चाहिँ खुला नाका छ होइन, छिमेकी मुलुक भारत छ, त्यहाँबाट पनि आयात हुन्छ, यसले चाहिँ किसानलाई त अलिकति समस्या त होला नि त होइन? त्यही त, अब त्यो हाम्रो अर्ग्यानिक भनेको त्यो पहिचान चाहिँ हुन सकेको छैन, अर्ग्यानिक भनेको पहिचान हुन सकेको छैन, विषादी हालेको र नहालेको, अब विषादी नहालेको चाहिँ त अझै अझै महँगोमा बेच्नुपर्ने हो हामीले त, भएन भनेर अब झन् सस्तोमा, अब त्यो अर्ग्यानिक भन्ने एउटा हाम्रो प्रमाण भएको भए हुन्थ्यो, अर्ग्यानिक भन्ने प्रमाणित केही छैन, अनि कसैले उपभोक्ताले पताउनुहुन्न, नपताइसकेपछि हामीले उही रासायनिकै प्रयोग गरेको मूल्यमा पनि अब बजारले जसरी माग्छ त्यसरी लगेर फाल्नुपर्ने अवस्था चाहिँ हुन्छ, बजारको समस्या अलिकति छ। हजुर, अनि अब भारतबाट आयात गर्ने क्रम त अब ठ्याक्कै रोक्न पनि अब सरकारले पनि नसकेको हो कि नचाहेको हो कि त्यो पनि छ, फेरि फेरि ठ्याक्कै रोक्दाखेरि हाम्रो किसानले पुर्याउन सक्छन् कि सक्दैनन् भन्ने पनि छ होला है। त्यहाँनिर हाम्रो किसानले फेरि नेपालको किसान भनेको भनेको कस्तो भने एक फेर घाटा लगायो भने अर्को फेर नगर्ने नगर्ने त्यो पनि छ छनलाई। हजुर हजुर, त्यसले पनि असर पारेको हुनसक्छ, सरकारलाई मात्रै दोष दिएर पनि नहोला है। र त्यसो गर्दै जाँदा हजुर हामी त निरन्तर अब त्यहाँ भयो भाउ पाए पाऊँ नपाए नपाऊँ त्यो गरिराखेकोमा त हामीले गरिराख्छौँ, त्यो गर्ने सीमित भइयो कि सीमित भइयो। त्यसपछि हामीले 2076 सालतिर मकै मिसनको कार्यक्रम त्यही कोभिडको बेलातिर थियो, ज्ञान केन्द्रले मकै मिसनको कार्यक्रम दियो, मकै मिसन 150 कट्ठाको कार्यक्रम दिएको थियो, हामीले 200 कट्ठा जति मकै लगाएको थियो हाम्रो समूहले, 200 कट्ठा जति समूहले मकै लगाइसकेपछि मकै राम्रो भयो। हजुर, राम्रो भएपछि हाम्रो साइडमा अर्को पनि समूह छ 14 मिलिजुली समूह भन्ने, उहाँहरूले मकैको पकेट लिनुभयो, मकैको पकेट लिनुभयो, उहाँहरूले पोहोर साल गत वर्ष 600 कट्ठा जति गर्नुभयो क्या, अहिले 700 कट्ठा जति छ क्या, हजुर हजुर, उहाँहरूले गर्नुभयो लगभग मकैलाई। अब अब अहिले हेर्दाखेरि एक दुईजना दुई चारजना चौधरीहरूको मात्रै जग्गा खाली छ, जग्गा सबै अब खेती हराभरा भइसकेको छ। हजुर हजुर, जस्तो यहाँले अघि रासायनिक मल मैले हाल्दिनँ भन्ने कुरा गर्नुभयो होइन, अरू धेरै कृषकहरू पनि हुनुहुन्छ जो कृषि पेसामा आबद्ध हुनुहुन्छ, र पछिल्लो समय चाहिँ के देखिन्छ भने जो कृषक हुनुहुन्छ उहाँले नै यो गाईबस्तु नपाल्ने होइन नपाल्ने क्रम पनि छ होइन, अनि त्यसले गर्दा पनि विश्वास नभएको हो कि रासायनिक मल मैले हाल्दिनँ भन्ने कुरा, अनि यो कृषकहरूले नै यो पाल्नु चाहिँ छोड्नु भएको छ कि, अनि यो कुरालाई यहाँले कसरी लिनुहुन्छ? छोड्नु भएको छ, अब कतिलाई भन्दा किसान हो भन्ने अनि हातमा गोबर गनाउँछ भन्ने जस्तो कुराहरू पनि सुनिन्छ, कति पहिले उत्पादन भएर पनि उत्पादन भएर आफूले खान सक्नु भएको छैन बजार लान लाज मान्नुहुन्छ भने, त्यही कुराहरू पनि छन् कोही कोही ठाउँमा, त्यसले पनि असर पारेको होला। अब मेरो हकमा भन्दा त मैले त पशुपालन छोडेको छैन, भैँसी मात्रै छोडेको हो, भैँसी मात्रै छोडेको हो, मलाई नभए नपुग्दाखेरि किन्छु एक दुईवटाली दुई तिनवटाली दुई तिन ट्र्याक्टर गोबर किन्छु भने मैले, चारवटा पाँचवटा गाई भैँसी गाई अहिले पनि पालेको छु मैले, एक वर्षमा त्यो आठ ट्र्याक्टर नौ ट्र्याक्टर त मेरो गोबर आफ्नै हुन्छ, नपुग्दाखेरि मैले एक दुई ट्र्याक्टर किन्ने पनि गरेको छु, र त्यसरी तरकारीलाई पुर्याइराखेको छु अहिलेसम्मको परिस्थितिमा। अब भोलि के होला त्यो समयले बताउला। त्यसो गर्दा अब पशु नै नपाल्ने किसानले त अब उहाँहरूले त रासायनिक प्रयोग गर्नुहुन्छ होला, रासायनिक मल प्रयोग गर्नुहुन्छ होला, मेरो हकमा मैले चाहिँ खाद्यान्नमा प्रयोग गर्छु, तरकारीमा अहिलेसम्म प्रयोग गर्छु। हजुर हजुर, जस्तो अब चाहिँ असार पनि लाग्न लाग्यो होइन, अहिले जेठ महिना चलिरहेको छ, किसानले मानो छरेर मुरी उब्जाउने समय पनि भनिन्छ यसलाई,
र विगतका वर्षहरुमा हेर्ने हो भने जब यो धान लगाउने बेला हुन्छ बिउको अभाव मलको अभावको समस्या हामीले धेरै सुनिरहेका छौ भोगिरहेका छौ हैन अहिलेको अवस्था के छ यो यो समय यो अभावको समस्याहरु के छ तपाईले पनि लाउने समय आइसकेको छ अब लाउने समय आएको छ अब ओ हिजो अस्ति देखि त्यहाँ हाम्रो हाम्रो 14 नम्बरमा जनविकास कृषि सहकारीले हजुर मलको जिम्मा लिएको छ अहा रासायनिक मलको जिम्मा लिएको छ अब आज दुई तीनटा वार्डलाई ए दुई तीनटा टोललाई बोलाइसक्यो आज हाम्रो सृजनशील टोलमा म बस्छु हाम्रो टोलको 6 गते परे छ भाइ भन्ने कुरा मैले सुनेको छु अब त्यहाँ खाद एक दुई जनालाई दुईटा कार्ड बराबर एउटा बोरा दिने हजुर भनेको कुरा मैले सुनेको छु म गएर चाहिँ ल्याएको छैन म त्यही गएर सुनेको हैन गएका किसानले त्यही भन्दै आउनु भएको छ कति सत्य त थाहा भएन त्यो जसरी हामीलाई प्राविधिकहरूले तालिम गराउँदाखेरि भन्नु भएको छ नि हजुर हजुर त्यो प्रयोगलाई त्यो 25 किलो आयो नि त हजुर एक जनालाई 25 किलो आयो अब चार कट्ठाले खेत हुनेलाई त 25 किलो भयो पुग्ला भने अनुसार पुग्ला अब हामीलाई त एक डेढ बिघा गर्नलाई त त्यसले त छेउ पनि हुन्न भनेपछि अहिले अहिले पनि त्यो समस्या कायमै छ त्यो समस्या कायमै छ त्यहाँ दुईजनालाई एक बोरा भन्ने कुरो हजुर हजुर जस्तो दुईजनालाई पनि अब मान्छेहरू आफ्नै घरको दुईजना गएर पाइएन कि दुईवटा कार्ड हुनु पऱ्यो एउटा परिवारलाई एउटा मात्रै कार्ड दिएको छ नि त नगरपालिकाले हजुर हजुर एउटा मात्रै कार्ड दिएको छ कति कट्ठा खेत हो त्यहाँ लेखिएको छ कार्डमा हजुर त्यसो गर्दाखेरि दुईवटा कार्ड बराबर एउटा बोरा भनेर भनेको मैले सुनेको छु म चाहिँ गएको छैन जस्तो किसानका समस्याहरू समस्या अहिले पनि खाद्यको समस्या छ यहीँ अब बुटवलमै त यस्तो समस्या छ भने दुर्गमतिर अझै समस्या होला हजुर हजुर होला अब त्यसरी पनि खाद रासायनिक मलको उपलब्धता कमी भएको कारणले पनि त्यो रासायनिक मलको मल राख्ने क्रम क्रम कम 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 पनि होला हजुर हजुर जस्तो म ठ्याक्कै यहाँ एउटा कुरा जोड्न चाहे यो कृषकको समस्यामा होइन किसानहरूको समस्यामा चाहिँ यो चुनावको बेलामा बढी नारा बन्छ होइन किसानको समस्या समाधान गर्छु भनेर विभिन्न राजनीतिक दलको एजेन्डा बन्छ नारा बन्छ होइन त्यसपछि प्राथमिकता पाउँदैन कि यहाँले यो विषयलाई कसरी लिनुहुन्छ चुनावको बेलामा त नाराहरू त धेरै बन्छन् हजुर चुनाव भइसकेपछि अब जनप्रतिनिधिहरूले कृषिलाई खोइ बिर्सनुहुन्छ कि आखिरी जनप्रतिनिधि भए पनि जो भए पनि मैले अघि नै भनिसकेँ धरतीमा जुन कुनामा जन्मेको मान्छे भए पनि हजुर कृषिसँग आधार कृषिमै आधारित हो नि त पेट भर्ने त के कृषि खाएरै हो नि त कृषि उत्पादनको उपज खाएरै हो नि त त्यसो गर्दाखेरि हुनुपर्ने हो कृषिमा अहिले माथिल्लो लेभलमा पनि केन्द्रमा पनि कृषिमा कृषिलाई जम्मा 4% बजेट छुट्याइन्छ भन्ने कुरो मैले सुन्छु है आधिकारिक त के हो मलाई थाहा भएन सुन्छु 4% भनेको 2% मलखादमै जान्छ अरे त्यही पनि मल पुगेको छैन अब लुथाचुँडी नै छ हजुर 2% चाहिँ कृषिका कर्मचारीहरूलाई तलब भत्ता खुवाउँदा सकिन्छ अरे अनि कृषि उत्पादनमा सहयोग गर्ने अथवा सहुलियत ऋण कृषि विकास ब्याङ्कबाट सहुलियत ऋण प्रदान गर्ने तिनी कुराहरूलाई अझै चाहिँ बजेटमा पनि कन्जेसन भएको जस्तो मलाई लाग्छ सुन्दाखेरि है कति सत्य हो त समयले बताउला पछि थाहा होला त्यसो हुँदै गर्दाखेरि अब अनि सबैलाई कृषि नभइकन बाँच्नु छैन हजुर भाषणमा हाम्रा जनप्रतिनिधिहरूले कृषिका कुरा गर्नुहुन्छ हजुर यथार्थमा कृषिलाई त्यति अब कृषि गर्छु भनेपछि त्यो कृषि गर्ने मान्छे अलिकति हेलाको भावले हेरिन्छ कि कृषिलाई
माया नगरेको हो कि भन्ने खालको भन्ने चाहिँ लाग्छ। हजुर हजुर, तपाईँ विगत 10 वर्षदेखि त व्यावसायिक रूपमा कृषि पेसामा आबद्ध हुनुहुन्छ, त्योभन्दा अगाडि निर्वाहमुखी कृषि गर्दै हुनुहुन्थ्यो होइन? यहाँले भन्नुभयो हाम्रो पुर्खाले नै यसरी चाहिँ कृषि पेसा गरिरहेको थियो, त्यसै कारणले पनि म आबद्ध भएँ भनेर भन्नुभयो होइन? लामो अनुभव छ यहाँको कृषि पेसामा। मलाई लामो अनुभव छ, हजुर हजुर, तालिम भनौँ अथवा पढाइ भनौँ, मैले राप्ती शिक्षालयमा 2055 सालमा हजुर हजुर, जस्तो मैले सोध्न खोजेको यो समय परिवर्तन हुँदै गर्दा कृषिमा पनि विभिन्न प्रविधिको प्रयोगहरू भइरहेका छन्, यसमा चाहिँ तपाईँ कतिको अपडेट हुनुहुन्छ? जस्तो नयाँ नयाँ तरिकाले खेतीहरू गरिन्छ, आधुनिक तरिकाले खेती गर्न त अब यो व्यवसाय कृषि गरेपछि आधुनिक तरिकामै जाने भनेर हामी लागेको हो। आधुनिक तरिकाबाट गर्नलाई उपकरणहरूको आवश्यक पर्ने, उपकरणहरूको उपलब्धता, अब किसानले सबै उपकरणहरू किन्न नसक्ने, सरकारबाट ती उपकरणको व्यवस्था भएको छैन छैन जस्तो यो विभिन्न अनुदानका कार्यक्रमहरू पनि नगरपालिकाबाट सञ्चालित छन् होइन? यहाँले केही अनुदान पाउनु भएको छ? यो होइन, दिँदै दिएको छैन सरकारले भन्दा, अब मलाई एउटा घाँस काट्ने मेसिन दिएको छ होइन, अनि चाप कटर भन्छन् त, हजुर हजुर, एउटा चाप कटर दिएको छ नगरपालिकाले, अनि त्यसपछि एउटा अब पोहोर बेर्ना घर बनाउनलाई 20,000 सहयोग गरेको थियो, अनि तरकारी लगाउनलाई पनि त्यो 28-29,000 कति सहयोग गरेको थियो पोहोर सालको, त्यो टमाटर लगाउने बेलामा हुँदै नभएको पनि होइन, गर्न गरिरहेको छ, जति भएको छ त्यसले पर्याप्त भएन भन्ने यहाँको मनसाय हो। पर्याप्त भन्दा नि पैसा भन्दा पनि उपकरणतिर अलिकति, जस्तो हामीलाई अहिले ट्र्याक्टर अब जोत्न नसकिने अवस्था भयो, प्रति मिनट 50-55 रुपियाँ तिर्दाखेरि हामीले त्यो उत्पादनले नपुग्न थाल्ने बेला भएको छ। गत वर्षसम्म 50,000-55,000 वर्षको आउँथ्यो, अहिले त धान स्याहार्नुभन्दा अगाडिको 25,000 कति बुझाएको, हजुर, धान स्याहारेदेखि अस्तिसम्म यो अब बाँझो जोत्ने बेला भयो, अस्ति बियाड जोताउन बोलाउँदासम्मको मलाई ट्र्याक्टरवालाले 30,000 बिल दिनुभएको छ। हजुर हजुर, अब त्यस्तो महँगो अलि जोताइ महँगो भएको छ, हजुर, सरकारले व्यक्तिगत प्रत्येक व्यक्तिलाई किसानलाई ट्र्याक्टर बाँडेर त जान सक्छ सकिँदैन, कमसेकम एउटा समूहमा एउटा ट्र्याक्टरको व्यवस्था गरिदिए। अन्य उपकरणहरू हुन त त्यहाँ थाँक्रा गाड्नलाई मेसिन पनि हुन्छ अहिले, अनि बिउ रोप्ने छ, बिउ गोडमेल गर्ने छ, मेसिनहरू त धेरै आएको छन्, उपकरण त धेरै आएको छ, त्यो गर्दै सहज त हुन्थ्यो, तर जोत्ने ट्र्याक्टरको लागि बहुत ठुलो समस्या छ। हामीले अब अर्को वर्षबाट त ट्र्याक्टर भाडाको ट्र्याक्टर ल्याएर जोतेर खेती गरौँला जस्तो लाग्दैन। हजुर हजुर, जस्तो यहाँ लामो समय यता उत्पादन भएपछि बजार पाउँदैन, बजार सर्लकै घटिदिन्छ, हजुर हजुर, केही उत्पादनले राम्रै बजार पाउने भयो भने त हाम्रो उत्पादनको बजार ठेगानै हुन्न, उनीहरूको भाउ बढेको बढाइ छ, ठ्याक्कै मैले यहाँनिर जोड्न खोजेँ होइन? अनि त्यहाँबाट हाम्रो त्यो उत्पादनले लागत मूल्यलाई ठेक्न गाह्रो भयो होइन? हजुर, लामो समयदेखि आबद्ध हुनुहुन्छ, विभिन्न यो पेसाको समस्याको बारेमा पनि यहाँलाई थाहा छ होइन? मुख्य मुख्य समस्या के देख्नु भएको छ यहाँले लामो समय गरिरहँदाखेरि, यो पेसाको समस्या चुनौती के देख्नु भएको छ? मुख्य समस्या त हामीलाई त्यही उपकरणकै छ अहिले, हामीले मैले त धेरैचोटि सरकारलाई सरकारको निकायमा बैठकमा बोलाउनु भयो भने हामीलाई उपकरणको व्यवस्था गरिदिनुहोस्, पैसा दिने व्यवस्था बरु हटाउनुहोस् होइन, कृषि औजारहरू दिने व्यवस्था गर्नुहोस्, अब व्यक्ति व्यक्तिलाई बाँडेर त साध्य नहोला, समूहलाई अथवा वार्डलाई कतिवटा भनेर, जस्तो हाम्रो बुटवल उपमहानगरपालिकामा हामी सुरुमा हामी कृषि सङ्गठन बनाउँदाखेरि 39 हेक्टर जमिन कृषि योग्य थियो, बुटोल कसैले त के भन्छ बुटोल उपमहानगरपालिका जस्तो ठाउँमा पनि कृषि हुन्छ र सर भन्ने कुरा पनि आउँछ, सुन्नमा आएको छ, हजुर, तर हामीले 5-7 वर्ष अगाडि
तथ्याङ्क निकाल्दाखेरि 39 हेक्टर जमिन थियो बुटुलुक महानगरपालिकामा अहिले नदी कटान बस्ती कटान यताउता घट्दै गएर 3000 हेक्टर जमिन अहिले पनि खेतीयोग्य जमिन छ हजुर त्यो 3000 हेक्टर जमिनमा राम्रो उत्पादन गरे भने हाम्रो बुटुलुक उपमहानगरपालिकालाई आत्मनिर्भर बनाउने जमिन अहिले पनि हामीसँग छ माटो बचाएर रासायनिक मलको कम गर्दै अर्ग्यानिक गएर माटो बचाएर राम्रोसँग उत्पादन गर्ने हो भने बुटुलुक महानगरपालिकालाई आत्मनिर्भर बनाउने जमिन हामीसँगै छ हजुर हजुर जस्तो यहाँ सृजनशील कृषक समूह बुटवल 14 अध्यक्ष पनि हुनुहुन्छ यो समूहबाट यहाँहरूले के गर्नुहुन्छ यो समूहबाट हामीले सुरु गर्दाखेरि त प्रत्येक किसानले एक कठामा तरकारी लगाउनै पर्ने भनेर समूह गठन गरेका थियौँ हजुर हजुर अहिले कोही कति व्यवसायी हुनुहुन्छ कति के हुन्छ गर्दाखेरि केहीले हजुर केही सदस्यले लगाउनुहुन्छ तरकारी लगाउनु भएको छ केही सदस्यहरूले लगाउनु भएको छैन हाम्रो समूह गठन गर्नको मुख्य टार्गेट भनेको पहिला तरकारी उत्पादन गर्ने भनेर व्यावसायिक तरकारी उत्पादन गर्ने भनेरै हामीले चाहिँ समूह गठन गरेको हजुर अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ होइन कोही कृषि पेसा गर्न मन गर्नुभएको छ होइन अहिले चाहिँ उहाँले निर्वाहमुखी पेसा व्यवसाय अप्नाइरहनु भएको छ अब चाहिँ व्यावसायिक रूपमा लाग्न चाहनुहुन्छ भने यहाँले कसरी सुझाव दिनुहुन्छ होइन उहाँले अब अलि दिगो हुनुपर्छ अब हामी जस्तै युवा हो भने उहाँहरू खट्न सक्नुहुन्न होइन अलिकति उमेर ढल्केको 40 काटेको हुनुहुन्छ भने उहाँहरूले ना तेयर गर्नुभयो भने गर्न हुन्छ सक्नुहुन्छ हजुर हजुर जस्तै यहाँले युवाहरूले चाहिँ गर्न सक्नुहुन्न भन्ने भर्खर भन्नुभयो होइन पछिल्लो समयमा केही युवाहरूले कृषि पेसा गरेको पनि केही मात्रामा होइन युवाहरू विदेश गएर अन्न ठक्कर खाएर आएर गर्नुभएको छ हजुर हजुर उहाँहरू केही सफल पनि हुनुभएको छ जस्तो हाम्रो ढबामा 5 डिग्री गरेकै विद्यार्थीहरूले त्यहाँ ड्रागन खेती अनि त्यसपछि तरबुजा अहिले उहाँले पोहोर साल 6 लाखको तरबुजा बेचे पनि भन्नुहुन्थ्यो तिहारको समयमा उनले उहाँहरूले 10 लाखको फुल बेचे पनि भन्नुहुन्थ्यो उहाँले डिग्रीको पढेकाले नि त गर्नु भएको छ उहाँहरू फोहोरी त हुनुभएको छैन नि त होइन आखिर खाने चिज हो खाने आफूले उत्पादन गर्ने हो अब कतिपय किसानले जो के गर्नुहुन्छ भन्दा मैले सुरु सुरुमा लौका घिरौँला बेच्न क्यारेटमा हालेर बेच्न लगेँ लौका घिरौँला नि बेच्न हिँड्ने कति लाज नलाग्यो भनेर भन्नुभयो हजुर हजुर होइन मैले उत्पादन गरेछु त म आफूले उत्पादन गरेछु त बेच्न केटीको लाज मान्ने त नि हजुर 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 मान्नु भएन नि त मैले मन बजारमा लगेर अहिले त मलाई धेरै जसो यस्तै कार्यालयहरूमा तरकारी फलफुल जे उत्पादन हुन्छ उहाँहरू माग्नुहुन्छ 20 कर्मचारीहरू हुन्छ होइन 20 एक एक किलो माग्यो भने मेरो त 20 बिक्छ नि त हजुर हजुर यहाँलाई बजारीकरणको समस्या चाहिँ छैन मैले त्यसरी चाहिँ बजार बनाउँदैछु बनाउँदै हुनुहुन्छ कृषि विकास निर्देशनमा जान्छ अनि बुटुलुक महानगर पनि 400-500 कर्मचारी जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले अब आज तपाईँले 2 घिलिम्ला माग्नुभयो अर्काले 1 काँक्रा माग्नुभयो अर्काले 1 फर्सीको मन्टा माग्नुभयो अर्काले लौका माग्नुभयो गरेपछि त उहाँहरू सबैको 1-1 2-2 हाल्दा त मलाई त भारी पनि पुग्यो मेरो बजार पनि त बिक्री पनि त भयो हजुर हजुर मेरो त समग्रमा त मेरो 40-50 बिक्री हुन्छ मलाई भारी पनि पुग्यो हजुर हजुर त्यसरी चाहिँ मैले बजार बिस्तारै बनाउँदैछु हजुर हजुर मैले चाहिँ यहाँको अनुभव सुन्न चाहेँ पहिला चाहिँ मैले त्यो टमाटर एकल बाली गर्ने भनेर एकल बाली गरियो एकल बाली गर्दाखेरि एकल बाली गर्दाखेरि हामीले त्यही त नि अब बजार पाइएन एउटै बाली भएपछि त्यही भएर मिश्रित गरेर अहिले मिश्रित बाली गरेर अब मेरो काँक्रा पनि फल्न लाग्छ काँक्रा पनि फल्न लाग्छ अब घिलौँला पनि फल्न लाग्छ अलिअलि निस्किरहेको छ घिलौँला 2-4 किलो निस्किरहेको छ अब 15 दिनपछि त दिनमा 15-20-30 किलो निस्किन्छ हजुर हजुर त्यसो गर्दाखेरि मेरो अनुभव त सुरुदेखि नै कृषि गर्नुपर्छ र कृषिमा आबद्ध भएर कृषिलाई उत्पादनलाई बढाएपछि हामी
उत्पादनमा आत्मनिर्भर भएपछि हामी बल्ल हामी हुन्छ भनेर म लागेको थिएँ र के कृषि अनुभव चाहिँ मेरो अब लगभग पुरानै छ हजुर हजुर बाबुबाजेदेखिकै कृषि अनुभव चाहिँ छ मसँग अलि हजुर हजुर अब हामी कार्यक्रमको अन्तिम चरणमा तालिम पनि मेरो छ साना ठुला तालिमहरू लगभग 15 जति तालिम सर्टिफिकेट पनि छ मसँग हजुर हजुर कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ होइन यहाँसँग विगतदेखि अहिले वर्तमानसम्म र विभिन्न समस्या अवसर चुनौतीको बारेमा पनि कुरा भयो र अब कृषि क्षेत्रलाई उकास्नको लागि हामीसँग तिन तहको सरकार पनि छ यो सरकारको भूमिका चाहिँ के हुनुपर्छ सरकारको भूमिका त सरकारले त अब कृषकलाई कसरी हेर्नुपर्छ होइन कसरी सहयोग गर्नुपर्छ मैले भने नि त अनुदान भन्दा पनि उपकरणतिर जोड दिने हो कि हजुर होइन र अनुदान भन्दाखेरि कतिपयले बजेट नगरेको जस्तो पनि मलाई लाग्छ एउटा कुरा त सरकारले कृषि बजेटलाई अलिकति फराकिलो बनाउनु पर्ने देखिन्छ हजुर हजुर किनभने अहिले रासायनिक मललाई पैसा पुगेको छैन भन्छ अब कृषिका कर्मचारीलाई बजेट खुवाउने तलब खुवाउने त्यसैबाट रहेछ त्यही कृषिलाई छुट्टिएको बजेटबाट कृषि क्षेत्रका कर्मचारीहरूले त्यसैबाट तलब खाँदो रहेछन् हामीलाई त त्यो कुरो थाहा पनि थिएन अनि पछि आएर बुद्धिजना त्यही कृषिलाई छुट्टिएको बजेटले रासायनिक मल पनि त्यही किन्छ त्यसरी किन्ने रहेछ अनि कर्मचारीहरूले पनि तलब पनि त्यसैबाट खाने रहेछ अब मलाई त यिनी कुरा कसरी थाहा भयो भने मैले मेरो छोरी एउटा छोरी कृषि पढाएर मैले कार्य झापामा कार्यरत छिन् मैले छोरीलाई जेटी पनि बनाएको छु जेटी पढाएर अहिले झापाको हल्दीबारी गाउँपालिकामा कार्यरत पनि छौँ भनेपछि त्यही कृषिमा छुट्टिएको बजेटबाट हामीहरूले तलब खाने हो भनेर छोरीले भनेपछि बल्ल मैले थाहा पाएको हो कृषिमा छुट्टिएको बजेटले कृषि क्षेत्रको कर्मचारीहरूलाई तलब पनि त्यसैबाट जाँदो रहेछ हजुर उहाँहरूलाई तलब भत्ता जे दिने सुविधाहरू त्यसैबाट दिनुपर्ने रहेछ भनेपछि त देशभरिका कृषिका कर्मचारीलाई दिँदाखेरि अब किसानलाई उपकरणहरू किन्नलाई पैसा नभएको पनि होला त्यसो गर्दाखेरि पनि बजेटको आकार ठुलो हुनुपर्छ बजेटको अलि ठुलो हुनुपर्छ कि भन्ने पनि मलाई लाग्छ कमसे कम 15% 15-17% बजेट कृषिलाई छुट्याइदिए आखिर उत्पादन हो हामीले 15-16% बजेट कृषिलाई छुट्याउने हो सरकारले भनेदेखि हामीले विदेशबाट हाम्रो बुटवल उपमहानगरपालिकामा हाम्रो 3,000 हेक्टरमा राम्रो उत्पादन गऱ्यौँ भने हामी आत्मनिर्भर हुन सक्छौँ भने अन्य पालिकामा पनि त जब काठमाडौँमा नहोला अलग बाटो हो अन्य पालिकामा गाउँपालिकाहरूमा त जग्गा त छ नि त हजुर छ त्यो त्यो सबै भूमि बाँझो नराखेर राम्रो खेती गर्ने व्यवस्था सरकारले गरायो भने हजुर हामी आत्मनिर्भर हुन सक्छौँ कि सरकारले जे होस् उपकरणको व्यवस्था गरिदियोस् भन्ने मलाई लाग्छ हजुर हस् यहाँ लामो समयदेखि कृषि पेसामा आबद्ध हुनुहुन्छ निरन्तर लाग्नुहोला हाम्रो पनि शुभकामना छ र यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद यहाँलाई पनि र बुद्ध मलाई यहाँसम्म आएर मेरा किसानका 2-4 कुरा जाने नजानी बोल्ने समय दिनुभयो बुद्ध टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु बुद्ध टेलिभिजन परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु र फेरि पनि यहाँहरूले हाम्रा उत्पादन के कसरी भइरहेका छन् भन्ने कुराहरूमा चासो दिइराख्नुहुनेछ र हामीलाई सरसल्लाह यहाँहरूलाई बुझेका सरसल्लाहहरू हामीलाई दिनुहुनेछ भन्दै बोल्ने क्रममा अब हामी किसानको त्यति बोल्ने ढङ्ग हुन्न केही त्रुटिहरू भएको भए यहाँहरूले क्षमा दिनुहुनेछ र अहिले बुद्ध टेलिभिजन लाइभ हेरिराख्नुभएका श्रोता दर्शकहरूले पनि कुनै गल्ती भएको भए क्षमा दिनुहोला भन्दै बिदा हुन्छु धन्यवाद धन्यवाद जय कृषि
आदरणीय दर्शक महानुभावहरु, आज हामी विशेष गरी कृषि क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आज हामीसँग सृजनशील कृषक समूह बुटवल 14 का अध्यक्ष रामनाथ उपाध्यायसँग कृषि क्षेत्रका अवसर, चुनौती, सम्भावना, समस्या लगायतका विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। उहाँलाई विशेष समय र संवादको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ पाहुनाको साथमा तपाईँको माझमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार।